सम्पूर्णलाई ह्याप्पी दसैँ भन्दै। अब हाम्रो निधार खाली भए पनि हजुरको निधार रातो अक्षताले रङ्गियोस्। हामीले परेदेखि बसेर हेरे पनि हजुरहरू चाहिँ आफ्नो परिवारसँगै बसेर रमाउनु होला। यो दसैँ विशेष रहोस् सम्पूर्णको। दसैँ सधैँभरि दसैँ जस्तो रहोस्, चाहना यति मात्रै हो। यही विषयमा अब जति पनि परदेशी हुनुहुन्छ, म त्यताबाट चाहिँ अलिकति केही शब्द भन्न चाहेँ। रहर अनि चाहना इच्छा नभएको होइन आमा। रहर चाहना अनि इच्छा नभएको होइन आमा। मलाई पनि यो दसैँमा घर आउन मन नलागेको होइन आमा। तर हेर न, तिमीले थालभरि रातो अक्षता मुछ्यौ, तर यहाँ मेरो निधार खाली छ। कस्तो विडम्बना, कस्तो विडम्बना छ परदेशी जिन्दगी। चाहना हुँदा हुँदै पनि फेरि पुरा गर्न नसक्ने कस्तो यो जिन्दगी। सबैजना रमाउँदाखेरि आफू चाहिँ परेदेखि आँखाभरि आँसु बनाउनु पर्ने। सबैजना रमाउँदाखेरि आफू चाहिँ परेदेखि आँखाभरि आँसु बनाउनु पर्ने। आफ्नै परिवारलाई सम्झेर यी आँखाबाट आँसु खसाल्नु पर्ने। सबैको लागि दसैँ आउँछ, साँच्चै भनेको सबैको लागि दसैँ आउँछ, अनि परदेशीको लागि यो पल निकै गाह्रो हुन्छ। सबैजना आफ्नै परिवारसँग फोटो खिचेर हाल्दाखेरि आफूलाई पनि कति मन लाग्छ। खोइ फेरि त्यो दिन फर्केर कहिले आउँछ। यसपालिको दसैँ जस्तो तस्तै भए पनि अर्को पालि चाहिँ जान्छु है भनेर धेरै आशा हुन्छ। फेरि केही न केहीले यो परदेशीलाई अल्झाइदिन्छ। फेरि त्यो दसैँ पनि त्यत्तिकै बित्छ। वर्षौँ भएछन् आमा यो निधार खाली भएको। हरेक पल्ट रङ्गाउन कोसिस गर्छु, फेरि पनि खाली हुन्छ। त्यस्तो के बाध्यता परिदिन्छ। तर एउटा कुरा सोचेर चाहिँ आफैलाई मन बुझाउने गर्छु। म यहाँ भएरै हो मेरो परिवार र मायाको त्यसैमा खुसी लाग्ने गर्छ। केही कुराको अभाव छैन, त्यसैमा चित्त बुझाउने गर्छु। म एक्लै दुःखी भएर मेरो सारा परिवार खुसी छन्, यो देखेर आफूलाई खुसी लाग्छ। धेरै छन् पीडाहरू परदेशीको, बुझ्ने मान्छेको कमी छ।